गुड मर्निङ एभ्रिवान। म चाहिँ उठिसकेँ। आज नेक्स्ट डे तेह्रथुमको बसाएँ अनि बिहानै उठ्दाखेरि त पानी परिरहेको रहेछ। कस्तो नराम्रो लाग्यो मलाई चाहिँ। डुल्न पर्ने धेरै छ तर पानी पर्यो। मेरो साथीलेको बिहानै मेरो साथी हामी उठेको सँगै दुईजना होइन। हेलो भन न, हेलो गर न, गर न। मौसमले च्यालेन्ज गरे जस्तै मैले पनि च्यालेन्ज दिँदै तातो तातो चिया खाएँ र अब चाहिँ हामी निस्किनेछौँ बाहिर। तर पानी परेर खासै धेरै जान पाइएको जस्तो छैन। कस्तो राम्रो अरूले ओड्दा चाहिँ देखिन्छ। राम्रै छ त, राम्रो त ठिकै होला हैन, यति राम्रो छ, नराम्रो छैन। फिनिसिङ र ठोकै ठिकै छ। बस्छु राम्ररी निकाल है। फेरि निकाल्नु जान्नु पर्यो। कालोसँग गोरु निकाल्ने त्यो त मिलाउँदा भइहाल्छ नि, भिडियो बनाएपछि। यो चाहिँ हाम्रो तेह्रथुममा बनेको पछ्यौरा। यो चाहिँ हाम्रो पछ्यौराको तान हो। अब भरे मान्छे नै निकाल्दिनँ अनि खान्छ। ए त्यसो गर्छु भने त भएन त। पछ्यौरा चाहिँ यस्तो छ। वाउ कस्तो राम्रो छ। तपाईँहरूले यसरी पनि ओड्न सक्नुहुन्छ अनि यसलाई यसो गरेर पनि ओड्न सक्नुहुन्छ है। राम्रो देखेको छ, देखेको छ कति राम्रो देखेको छ नि। अरूले ओड्दा चाहिँ कति राम्रो देखिन्छ। अनि अब यस्तो देखेको छ हामी चाहिँ ओड्नु चाहिँ पर्दैन नि, हामी पनि राम्रो देखिन्छ। ल भयो भयो। यो तान चाहिँ हाम्रो पछ्यौरा अथवा बोर्कीको हो। अनि यो चाहिँ मिक्स कलरहरूमा छ। यहाँनिर 2-3वटा भित्र छ तर मैले एकैचोटि अलि धेर बनाएर निकाल्नु पर्यो भनेर निकालेको छैन। यस्तो छ है ल।